भक्तवृन्द हार्दिक नमन, हार्दिक प्रणाम। श्री विष्णु महापुराण को कथा श्रृंखला, यो नयाँ श्रृंखलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौं। भक्तवृन्द च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला र यहाँहरूले कुन ठाउँबाट, कुन स्थानबाट कथालाई श्रवण गर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। आउनुहोस् आजको कथालाई पनि प्रारम्भ गरौं र अत्यन्तै भक्तिभावका पूर्वकमा, अत्यन्तै श्रद्धा र अत्यन्तै आनन्दका साथमा भगवानका यी लीलाहरूलाई श्रवण गर्नुहोला र यहाँहरूलाई कार्यक्रम कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला। आउनुहोस् कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौं। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। श्रीमद् विष्णु महापुराण को प्रथम अंश को अब 12औं अध्यायमा पराशरजीले मैत्रेय नाम गरेका ऋषिलाई कथाका प्रसंगहरू सुनाउँदै जानु भएको छ। अब यो भन्दा अगाडिको अध्यायमा ध्रुव नाम गरेका बालकलाई ऋषिहरूले बाबु भगवानलाई प्राप्त नगरेसम्म अथवा भगवानको दर्शन नभएसम्म दुर्लभ कुरालाई प्राप्त गर्न सकिँदैन बाबु भनेर ज्ञान दिइसकेपछि यस्ता प्रकारले ती राजकुमार ध्रुव सम्पूर्ण विषयहरू सुनेपछि ती ऋषिहरूलाई प्रणाम गरेर त्यो वनबाट ध्रुव निस्के। आफ्नो आत्मालाई कृतकृत्य अर्थात् अत्यन्त आनन्दित भएको अनुभव गर्दै उनी परम पवित्र यमुना नदीको किनारमा रहेको मधु नाम गरेको मधुवन मथुरामा गए। त्यो ठाउँमा पहिले मधु नाम भएका एक दैत्यले निवास गर्दथे, यसकारण त्यो ठाउँको नाम पृथ्वीमा मधुवनका रूपले प्रख्यात भयो। जुन ठाउँमा मधुका छोरा अत्यन्त शक्तिशाली लवण राक्षसको वध गरेर शत्रुघ्नले मथुरा नाम भएको नगर बसाएका थिए, जहाँ जुन मधुवनमा परब्रह्म परमात्मा भगवान श्रीहरिले सदा सर्वदा निवास गरिबक्सिन्छ, त्यो सबै किसिमका पापहरूको पूर्ण रूपमा विनाश गराइदिने अत्यन्तै अत्यन्त पवित्र तीर्थस्थलमा ध्रुवले आफ्नो कामना पूर्ण गर्नका निम्ति तपस्या आरम्भ गर्नुभयो। मरीचि आदि नाम गरेका मुख्य प्रकारका ऋषिहरू, मरीचि आदि नाम गरेका प्रमुख ऋषि मुनिहरूले आज जस्ता प्रकारले उपदेश दिनुभएको थियो त्यसै अनुसार नै ध्रुवले आफ्नो हृदयमा विराजमान रहनुभएका सम्पूर्ण जगतका स्वामी भगवान श्री विष्णुको ध्यान गर्दछन्। अत्यन्त एकाग्रतापूर्वक परमात्माको ध्यान गरिरहेका ध्रुवका हृदयमा सम्पूर्ण प्राणीहरूमा अवस्थित भगवान श्रीहरि सर्वभाव पूर्वक विराजमान होइ बक्सियो। सर्वभाव पूर्वक भगवान हरि आएर ध्रुवका हृदयमा बस्नुभयो। मनस्य स्थिति तस्य विष्णु मैत्रेय योगिना न ससाक धरा भारम मुबोढुं भूतधारिणी। योगी ध्रुवका हृदयमा परब्रह्म परमात्मा भगवान श्री विष्णु विराजमान हुनुभएपछि सम्पूर्ण प्राणीहरूलाई धारण गर्ने पृथ्वीले पनि त्यसको भारलाई सहन गर्न धारण गर्न सकिनन्। यसपछि जब ध्रुव बायाँ चरण अर्थात् बायाँ गोडालाई आधार स्तम्भ मानेर उभिन्थे, तब पृथ्वीको बायाँ तर्फको आधा भाग जब दाहिने गोडालाई आफ्नो आधार स्तम्भ बनाउँथे, तब पृथ्वीको दाहिनेपट्टिको आधा भाग भासिएको जस्तो हुन्थ्यो। पादाङ्गुष्ठेन सम्पीड्य यदा स वसुधां स्थितः तदा सा वसुधा विप्र चचाल सह पर्वतैः। तर जब ध्रुवजीले आफ्नो गोडाको बुढी औंलाले पृथ्वीमा दबाएर उभे, तब पर्वतहरू सहित सम्पूर्ण पृथ्वी कम्पायमान भयो। थरथर पृथ्वी हल्लन थाले। नदी नाला समुद्र आदि सबै अत्यन्त उत्तेजित भएर चारैतर्फ छताछुल्ल भए। तिनीहरूको उत्तेजनालाई देखेर देवताहरू पनि अत्यन्त व्याकुल भए। त्यसपछि अत्यन्त व्याकुल भएर याम नाम भएका देवताहरूले इन्द्रसँग परामर्श गरेर ध्रुवको ध्यानलाई भङ्ग गराउने उपाय गर्न थाले।
कुष्माण्ड नाम भएका उपदेवताहरूले अत्यन्त विचलित इन्द्रसँग सहकार्य गर्दै अनेकौं स्वरूपहरू धारण गरेर ध्रुवको तपस्यालाई भङ्ग गर्ने कार्य आरम्भ गर्न थाले। त्यो समयमा मायाद्वारा रचना गरिएकी उनकी माताको प्रतिमूर्ति सुनीति बनेर आँखाहरूमा आँसु भरेर ध्रुवका अगाडि प्रकट भएर करुणाले पूर्ण रूपमा युक्त भएका वचनद्वारा आज भन्न थालिन्, हे पुत्र, हे छोरा, तिमी यो आफ्नो शरीरलाई हानि पुर्याउने तपस्या छोडा। मैले अनेकौं किसिमका कामनाहरूका माध्यमद्वारा अनेकौं कष्ट सहेर तिमीलाई प्राप्त गरेकी हुँ। केवल सौतेनी आमाका वचनले गर्दा तिमी म एक्लै अनाथ आमालाई नछाड। मेरा लागि तिमी एउटा मात्र आधार हो, अरू कोही होइन। त्यसैले यो तपस्याको त्याग गर। कहाँ तिम्रो 5 वर्षीय बाल्यावस्था र कहाँ यो अत्यन्त कठोर तपस्या। हेर, यो कुनै फल नदिने र अत्यन्त कष्ट हुने तपस्याको त्याग गरेर आफ्नै सामान्य अवस्थामा अवस्थित हो। तिम्रो यो खेलकुदमा रमाउने समय हो, त्यसपछि अध्ययनको समय आउँछ बाबु। त्यसपछि सम्पूर्ण भोगहरूको कामना गर्ने अवस्था आउँछ र त्यसपछि अन्तमा तपस्या गर्नु उपयुक्त हुने भएकाले अहिले तिमीले यो तपस्या गर्ने कार्य त्यागिदेऊ। हे छोरा, जुन तिम्रो खेलकुद गर्ने समय छ त्यही अवस्थामा यस्तो अत्यन्त भयानक तपस्या गरेका छौ। के तिमीले आफूलाई पूर्ण रूपमा विनाशको मार्गमा लगाउन खोजेका त हैनौ? हे बाबु, आज त्यो मायावी शरीरबाट तिम्रो सर्वोत्तम धर्म मलाई प्रसन्न गराउनु हो। यसकारण तिमी आफ्नो आयु र अवस्था अनुसारका प्रचलित कर्महरूमा मात्र लाग। खाने खेल्ने रमाउने समय हो नि बाबु। यस्तो अज्ञात कार्यमा नलाग। आफ्नो मनलाई यो तपस्या रूपी कर्मबाट बाहिर निकाल बाबु। यो उग्र स्वरूप तपस्याको त्याग गर हे बाबु। यदि तिमीले आजै यो कठोर तपस्याको त्याग गरेनौ भने म अहिले नै तिम्रो अगाडि यो ठाउँमा आफ्नो प्राणलाई परित्याग गर्नेछु। यसरी भगवान विष्णुमा चित्त पूर्ण रूपमा अवस्थित भएको हुनाले ध्रुवले माया रूपी सुनीतिले आँखामा आँसु भरेर यो किसिमको बिलौना गरिरहेको देखेर पनि नदेखे जस्तै गरेर तपस्यामा लागिरहे। त्यसपछि हे छोरा, यहाँबाट छिटो भाग हेर यो अत्यन्त डरलाग्दो भयानक जंगलमा यी अत्यन्त डरलाग्दा राक्षसहरू हातमा अस्त्र शस्त्र लिएर आइरहेका छन् भनेर ती माया रूपी सुनीति त्यहाँबाट गइन् र त्यहाँ जसका मुखबाट अग्निको ज्वाला निस्किरहेका थिए यस्ता अनेकौं राक्षसहरू हातमा विभिन्न किसिमका हात हतियार लिएर प्रकट भए। यसपछि ती राक्षसहरू आफ्ना हातमा भएका अत्यन्त चम्किला शस्त्रहरू घुमाउँदै ती राजकुमार ध्रुवका अगाडि अत्यन्त डरलाग्दो कोकोहोलो मच्चाए, अर्थात् भयानक आवाज निकालेर कराउन लागे। यसरी एकाग्र चित्त भएर योगमा पूर्ण रूपमा लागेका बालकलाई भयभीत गराउनका लागि आफ्ना मुखबाट अग्निको ज्वाला निकालिरहेका सैकडौं शिवा अर्थात् पोथीस्यालहरू त्यहाँबाट अत्यन्त भयानक आवाज निकालेर कराउन थाले। ती राक्षसहरूले पनि यसलाई काट मार खाऊ भनेर अत्यन्तै उच्च स्वरमा कराउन लागे। त्यसपछि सिंह, ऊँट आदि मकर आदि किसिमको मुख भएका ती राक्षसहरू राजकुमार ध्रुवलाई डराउन दिनका लागि तपस्या भङ्ग गराउनका लागि विभिन्न किसिमको गर्जना गर्न थाले। तर भगवान गोविन्दको एकाग्र चित्त भएर ध्यान गरिरहेका ती बालक ध्रुवले ती राक्षसहरू, उनीहरूका ती भयानक शब्द र स्यालहरू र अस्त्र शस्त्र केहीलाई पनि प्रत्यक्ष रूपमा देखेनन्। ती पूर्ण रूपमा एकाग्र चित्त भएका राजकुमार ध्रुवले आफ्नो आश्रय स्वरूप परब्रह्म परमात्मा भगवान श्री विष्णुलाई मात्र देखिरहेका थिए र उहाँ बाहेक अन्य कुनै वस्तुलाई देखेका थिएनन्। यसपछि सम्पूर्ण माया विनष्ट भइसकेपछि उनीहरूसँग पराजित हुनुपर्ने आशंकाले गर्दा देवताहरूमा अत्यन्त व्याकुलता उत्पन्न भयो, अर्थात् उनीहरू अत्यन्त डराए। यसकारण राजकुमार ध्रुवले तपस्याबाट अत्यन्त डराएका सम्पूर्ण देवताहरू एकत्र भएर जगतका उत्पत्तिकर्ता, जन्म र मृत्युका पूर्ण रूपमा रहित शरणदायक परमात्मा श्रीहरिका शरणमा गएर उहाँसँग भन्न थाले। देवताहरूले भगवान हरिलाई गएर भन्दछन्, हे देवादिदेव, हे भगवान जगन्नाथ, हे परमात्मा, हे पुरुषोत्तम, ध्रुवको तपस्यालाई देखेर अत्यन्त भयभीत भएका हामी देवताहरू हजुरका शरणमा आएका छौं। हजुरले हामीहरूको रक्षा गर्नुहोस्।
हे परमदेव, जसरी शुक्ल पक्षका समयमा दिन प्रतिदिन आफ्ना कलाहरूका माध्यमद्वारा चन्द्रमा बढ्दछन्, त्यसरी नै राजकुमार ध्रुव आफ्नो तपस्यामा अगाडि बढिरहेका छन्। यसकारण उनीसँग हामी अत्यन्त त्रसित भएका छौं। हे जनार्दन, राजा उत्तान पादका पुत्र बालक ध्रुवको तपस्यादेखि अत्यन्त डराएका हामीहरू हजुरका शरणमा आएका छौं। हजुरले उनीलाई तपस्या गर्नबाट रोकिदिनुहोस्। हामीलाई जानकारी छैन इन्द्रत्व वा सूर्यत्वको कामना गर्दछन् कि के कामना गर्दछन्, कुबेर वरुण वा चन्द्रमा पदको के अभिलाषा लिएर यस्तो अत्यन्त कठोर तपस्या गरेका छन्। यसकारण हजुरले हामी सबैको रक्षा गरिदिनुहोस्। हे सर्वेश्वर परमात्मा, हजुर हामीहरूसँग प्रसन्न भइदिनुहोस् र हाम्रा हृदयमा जुन त्रासको बीजारोपण भएको छ नि त्यसको निवारण गरिदिनुहोस्। अनि बालक ध्रुवलाई यो अत्यन्त कठोर तपस्या गर्नबाट रोकिदिनुहोस्। भनेपछि भगवानले भन्नुहुन्छ, हे देवताहरू, उनले इन्द्र सूर्य वरुण कुबेर आदि पद प्राप्त गर्ने चाहनाले तपस्या गरेका हुँदै होइनन्। उनले जे चाहन्छन् त्यो सबै म स्वयंले पूर्ण गरिदिनेछु। उनको तपस्याबाट तिमीहरू डराउन आवश्यक छैन। तिमीहरू अत्यन्त निश्चिन्त भएर उनले के चाहन्छन् भन्ने कुरा त्यो सबै म स्वयंले पूर्ण गरिदिनेछु। उनको तपस्याबाट तिमीहरू भयभीत भइरहनु आवश्यक छैन। हे देवताहरू, तिमीहरू अत्यन्त निश्चिन्त भएर स्वेच्छा अनुसार आफ्नो आफ्नो स्थानमा जाओ। कठोर तपस्यामा एकाग्रतापूर्वक लागेका बालक ध्रुवलाई म स्वयं गएर तपस्याबाट मुक्त गराउनेछु। यसरी देवादिदेव परमात्माले यसरी बताइसकेपछि इन्द्र आदि नाम गरेका सम्पूर्ण देवताहरू उहाँलाई प्रणाम गरेर आनन्दपूर्वक आफ्नो आफ्नो ठाउँमा गए। सर्वात्मा सम्पूर्ण संसारका आत्मा परब्रह्म परमात्मा भगवान श्रीहरिले बालक ध्रुवको एकाग्रताबाट प्रसन्न भएर ध्रुवका नजिकमा चतुर्भुज स्वरूपमा प्रकट भएर भन्नुभयो। भगवानले भन्नुहुन्छ, श्री भगवान वाचा औत्तान पादभद्रम ते तपसा परितोषितः वरदो हमनु प्राप्तो वरम वरय सुव्रत। भगवानले भन्नुभयो, हे उत्तानपादका छोरा ध्रुव, तिम्रो कल्याण होस्। म तिम्रो तपस्यादेखि अत्यन्त प्रसन्न भएर तिमीलाई वरदान दिनका लागि तिम्रा अगाडि प्रकट भएको छु। हे बाबु, तिमी वरदान माग। तिमीले सम्पूर्ण बाहिरी विषयहरूबाट पूर्ण रूपमा विरक्त भएर आफ्नो चित्तलाई ममा नै लगाइदियो। यसकारण म तिमीदेखि अत्यन्त प्रसन्न भएको छु। अब तिमी आफ्नो इच्छा अनुसार चाहना अनुसार तिमीले वरदान माग। देवादिदेव परमात्माको यस्तो किसिमको वचन सुनेपछि बालक ध्रुवले आँखा खोले र आफ्नो ध्यान अवस्थामा देखिरहनु भएका भगवान श्री हरिलाई साक्षात आफ्ना अगाडि प्रकट भएको देखे। त्यसपछि ध्रुवले शंख चक्र गदा पद्म सारंग धनुष धारण गर्नुभएका शिरपेजबाट युक्त अच्युत भगवानलाई देखेर भूमिमा शिर टेकाएर साष्टांग दण्डवत प्रणाम गरे र अनायास अत्यन्त रोमाञ्चित शरीर भएका अत्यन्त भयभीत राजा ध्रुवले देवादिदेव परब्रह्म परमात्मा भगवान श्री विष्णुको प्रार्थना गर्ने विचार गरे। तर ध्रुवले मैले परमात्माको प्रार्थना गर्दा के भन्दा उहाँको प्रार्थना हुन सक्छ, स्तुति बिन्ती हुन सक्छ। अब यो विषयमा पूर्ण रूपमा अनभिज्ञ रहेका ध्रुव अत्यन्त व्याकुल भएर अन्त्यमा उनले उहाँ नै देवाधिदेव परमात्माको शरणागतिलाई स्वीकार गरे, अर्थात् तन्मय भएर आफूलाई उहाँमा शरणमा समर्पण गरे। ध्रुवले भन्दछन्, भगवान यदि मे तोषम् तपसा परमं गतः स्तोतुं त्वामहमिच्छामि वरमेतद् प्रयच्छामि। ध्रुवले भने, हे भगवान, हजुर यदि मेरो तपस्याबाट प्रसन्न हुनुहुन्छ भने म हजुरको प्रार्थना गर्न चाहन्छु। यसकारण हजुरले मलाई यही वरदान दिनुहोस् जसका माध्यमद्वारा मैले हजुरको उपासना गर्न सकूं। हे परमदेव, जसको गतिका विषयमा ब्रह्मा आदि वेदको मर्मका विषयका पूर्ण ज्ञान भएकाले पनि जान्दैनन्, यस्ता अज्ञेय परमात्माको म अबोध बालकले कसरी प्रार्थना गर्न सक्छु, कसरी स्तुति गर्न सक्छु। तर हे परमात्मा, हजुरको भक्तिका माध्यमद्वारा पग्लेको वा पानी झैं भएको मेरो चित्त हजुरका चरणहरूको प्रार्थना गर्नका लागि उद्यत भइरहेको छ। यसकारण हजुरले यसलाई प्रार्थना योग्य बुद्धि प्रदान गरिदिनुहोस्।
यसपछि सम्पूर्ण जगतका अधिपति परमात्मा श्री गोविन्दले आफ्ना अगाडि हात जोडेर उभिरहेका ती राजा उत्तानपादका छोरालाई आफ्नो वेदमय शङ्खको अन्त अर्थात् वेदान्तमय भागबाट छोइदिनुभयो, अर्थात् त्यसको स्पर्श गराइदिनुभयो। त्यसै समयमा ज्ञान प्राप्त भएका हुनाले प्रसन्न मुखाकृति भएका ती राजकुमारले अत्यन्त विनम्र भएर सम्पूर्ण जीवहरूका परमाधार अच्युत भगवानको प्रार्थना गर्न थाले। ध्रुवले भन्दछन्, भूमिरापो नलो वायुः रवं मनो बुद्धिरेव च भूतादिरादि प्रकृतिर्यस्य रूपं नतो स्थितम्। दुर्बले भने पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार र मूल प्रकृति अर्थात पृथ्वी आदि स्थूल र सूक्ष्म रूप 10 भूत मन यस प्रकारका 11 इन्द्रियहरूका उपलक्षण छन्। महत्तत्व अहंकार आदि प्रकृति यस किसिमले 24 तत्वहरू जसका स्वरूप हुन् उहाँलाई वस्तुस्थ परमात्मालाई नमस्कार गर्दछु, जो अत्यन्त सूक्ष्म, शुद्ध, सर्वव्यापक र प्रधान भन्दा पनि अत्यन्त अलग परम पुरुष जसको स्वरूप छ पूर्ण गुणहरूका साक्षी ती परम पुरुषलाई म नमस्कार गर्दछु। हे परमात्मा, जो पृथ्वी आदि सम्पूर्ण भूतहरू र तिनीहरूको गुण, गन्ध आदि, बुद्धि आदि एवं जीवी सबैभन्दा पनि टाढा अर्थात् पर हुनुहुन्छ, जो सनातन पुरुष हुनुहुन्छ, म वहाँ सम्पूर्ण जगतका अधिपति परम शुद्ध परब्रह्म स्वरूप परमात्माको पवित्र शरणमा पूर्ण रूपमा आश्रित भएको छु। हे योगीहरूद्वारा चिन्तन गरिनुहुने परमात्मा, हे सर्वात्मा, सर्वगत एवं बुद्धिशील भएका कारण ब्रह्म नाम भएको जुन हजुरको स्वरूप छ त्यो विकार रहित स्वरूपलाई म नमस्कार गर्दछु। हे परमदेव, हजुर हजारौं शिरहरू, हजारौं आँखाहरू र हजारौं पाउहरू भएको परम पुरुष होइबक्सिन्छ। सर्वव्यापक हजुर आवरण सहित सम्पूर्ण ब्रह्माण्डलाई व्याप्त गरेर 10 गुण प्रमाणबाट विराजमान हुनुहुन्छ। रहे पुरुषोत्तम भगवान जुन भइसकेको छ अर्थात् भूत जो हुनेवाला छ अर्थात् भविष्य र जे जति पनि वस्तु छ अर्थात् वर्तमान त्यो सबै हजुर नै हुनुहुन्छ। हजुर स्वयंबाटै विराट, स्वराट, सम्राट र अधिपुरुष आदि पनि उत्पन्न भएका हुन्। हजुर नै पृथ्वीका तलमाथि, दायाँ र बायाँ सबैतिर व्याप्त भएर रहनु भएको छ। यो सम्पूर्ण जगत हजुरबाटै उत्पन्न भएको हो र भूत भविष्य पनि हजुरबाटै उत्पन्न भएको हो, अर्थात् यो सम्पूर्ण चराचर जगत हजुरकै स्वरूप हो। हे भगवान, हजुरको स्वरूप ब्रह्माण्ड अन्तर्गत सम्पूर्ण जगत हजुर स्वयं हुनुहुन्छ, अर्थात् यो सम्पूर्ण जगत पूर्ण रूपमा हजुरमै आश्रित रहेको छ भन्नुमा कुनै पनि प्रकारको अत्युक्ति छैन। र यसै जगतमा सबै पुरोडाश भनेको यज्ञमा हवन गर्ने वस्तुहरूको हवन हुन्छ। जो पुरोडाशहरूको हवन हुन्छ, यज्ञ प्रेषदाज्य अर्थात् दही र घिउ, ग्रामीण र वन्य यी 2 किसिमका यज्ञमा चढाइने पशु पनि हजुरबाटै उत्पन्न भएका हुन्। हजुरबाटै ऋग्वेद, यजुर्वेद, सामवेद सम्पूर्ण छन्दहरू उत्पन्न भएका हुन्। हजुरबाटै यजुर्वेदको प्रादुर्भाव भएको हो। साथै घोडा अर्थात् तथा एकातर्फ मात्र दाँत भएका महिष आदि जीवहरू पनि हजुरबाटै उत्पन्न भए। हजुरबाट नै गाईहरू, बाख्राहरू, भेडाहरू, मृग आदि लगायतका सबै जीवहरू उत्पन्न भएका हुन् र हजुरका मुखबाट ब्राह्मण यस्ता किसिमबाट विभिन्न प्रकारका वर्णहरूको उत्पत्ति भयो। अब आज हजुरका आँखाबाट सूर्य, प्राणबाट वायु र मनबाट चन्द्रमा उत्पन्न भएका हुन्। भित्री छिद्र अर्थात् नासरन्ध्रबाट प्राण, मुखबाट अग्नि, नाभिबाट आकाश, शिरबाट स्वर्ग, कानहरूबाट दिशाहरू र हजुरका चरणहरूबाट पृथ्वी आदि उत्पन्न भए। यसै प्रकार हे प्रभु, जसरी सानो बीजमा विशाल वृक्ष अवस्थित रहेको हुन्छ त्यसरी नै हजुरबाट उत्पन्न भएको सम्पूर्ण जगत प्रलयका समयमा यसको बीज स्वरूप हजुरमा नै विलीन भएर रहन्छ। जसरी अंकुरका स्वरूपमा उत्पन्न हुन्छ र त्यसबाट विशाल वटवृद्ध अर्थात् वरको रूप हुन्छ, त्यसरी नै सृष्टिका समयमा यो सम्पूर्ण जगत हजुरबाट उत्पन्न भएर पूर्ण रूपमा फैलिन्छ। हे परमात्मा, जसरी केराको फलभित्रको गुदी बाहिरको बोक्रा भन्दा अलग भएको देखिँदैन, त्यसरी नै यो सम्पूर्ण जगत पनि हजुरभन्दा अलग छैन, अर्थात् यो चराचर हजुरमा नै अवस्थित रहेको छ। यो सम्पूर्ण जगतका आधार स्वरूप हजुरमा आह्लादिनी अर्थात् सदा सर्वदा आनन्दमा रहने, सन्धिनी अर्थात् अविच्छिन्न, संबित अर्थात् विद्याशक्ति विभिन्न स्वरूपमा रहन्छन्।
निर्गुण स्वरूप हजुरमा विषयबाट उत्पन्न हुने आनन्द र सन्ताप दिने अर्थात् सात्विक वा तामसी अथवा दुवैको मिश्रण स्वरूप राजसी कुनै पनि गुणहरू रहँदैनन्। हजुर कार्यका दृष्टिमा अलग स्वरूप र कारणका दृष्टिबाट एक स्वरूप हुनुहुन्छ। हजुर नै सम्पूर्ण भूतहरूमा सूक्ष्म भूत हुनुहुन्छ अर्थात् हजुर नै विभिन्न किसिमका जीव स्वरूप हुनुहुन्छ। हे सम्पूर्ण भूतहरूका अन्तरात्मा, यस्ता हजुरलाई नमस्कार छ, हजुरलाई प्रणाम गर्दछु। हजुर नै योगीहरूका अन्तरात्मामा व्यक्त महत्त्व प्रधान प्रकृति पुरुष विराट सम्राट अनेकौं स्वरूपहरूमा चिन्तनको विषय भइदिनुहुन्छ अर्थात् उनीहरूले यी विभिन्न स्वरूपमा हजुरकै चिन्तन गर्दछन्। अक्षयशील पुरुषहरूमा हजुर नै नित्य अक्षय हुनुहुन्छ। हजुर नै आकाश आदिमा सर्वभूत उनीहरूको गुण स्वरूप हुनुहुन्छ। सर्वस्वरूप हुनुभएकाले सबै हजुरबाटै भएका हुन् एवं यी सबै हजुरबाटै उत्पन्न भएका हुन् र यी सबै हजुर हुनुहुन्छ। यसकारण सबै भूतहरूका अन्तरात्मा हजुरलाई मेरो नमस्कार छ। हे सर्वेश्वर, हजुरले सम्पूर्ण प्राणीहरूका हृदयमा निवास गर्नुहुने भएकाले चराचर सम्पूर्णमा व्याप्त हुनुहुन्छ। यसकारण हजुरसँग म के बिन्ती गरौँ र भगवान स्वयं हजुर सबै प्राणीका हृदयमा उत्पन्न विचारका विषयमा पूर्ण रूपमा विज्ञ होइ बक्सिन्छ। हे सर्वात्मा, हे सम्पूर्ण भूतहरूका ईश्वर, हे सम्पूर्ण प्राणी मात्रका आदि कारण तत्व हजुर नै सर्वभूत स्वरूप हुनुहुन्छ। यसकारण सम्पूर्ण प्राणधारीहरूका हृदयमा उत्पन्न भएका भावहरूको विषयमा हजुर स्वयं विज्ञ हुनुहुन्छ। हे परमात्मा, मेरो मनमा जुन कामना उत्पन्न भएको थियो त्यसलाई त हजुरले सफल बनाइदिनुभयो। हे जगदीश्वर, मद्वारा गरिएको तपस्या पनि पूर्ण रूपमा सफल भयो, किनकि जसका प्रभावले गर्दा आज मैले हजुरको साक्षात दर्शन गर्ने अवसर पाएँ। यसरी ध्रुवले प्रार्थना गरेपछि भगवान श्री हरिले भन्नुभयो, हे ध्रुव, तिमीलाई मेरो साक्षात दर्शन भएका कारणले गर्दा तिम्रो यो तपस्या पूर्ण रूपमा सफल भयो। तर हे राजकुमार, मेरो दर्शन पनि त कहिले निष्फल अवस्थामा रहन सक्दैन, व्यर्थ हुँदैन नि बाबु। यसकारण अब तिमी आफ्नो मनोकामना अनुसारको वरदान माग, किनकि मेरो दर्शन गरिसकेका पुरुषलाई सबै कुराको पूर्ण रूपमा प्राप्ति भइसकेको हुन्छ। भनेपछि अब ध्रुवले वरदान माग्ने क्रममा भन्दछन्। ध्रुवले भन्दछन्, भगवन् सर्वभूतेषु सर्वस्यास्ते भवान् हृदि किमज्ञात तव स्वामिन् मनसायन् मयेप्सितं। ध्रुवले भने, भूत भविष्यका ईश्वर स्वयं हजुर नै सबै प्राणीहरूका हृदयमा विराजमान रहनु भएको छ। यसैले परब्रह्म, के मेरो मनोकामना हजुरबाट अदृश्य रहेको छ र के हजुरले जान्नु भएको छैन र? तर पनि हे देवदेव, म दुर्विनीत अत्यन्त दुर्लभ मानेका जुन वस्तुहरूको प्राप्तिको कामना गर्दछु त्यसका विषयमा हजुरको आज्ञा अनुसार हजुरसँग अवश्य निवेदन गर्नेछु। हे सम्पूर्ण जगतका रचयिता परमात्मा, हजुर प्रसन्न भइसकेपछि यो संसारमा के नै प्राप्त हुन असम्भव छ र? इन्द्रले पनि हजुरको कृपा पात्र भएका कारण तिनै लोकको ऐश्वर्य भोग गरिरहेका छन्। हे प्रभु, मेरो गर्भबाट उत्पन्न नभएको हुनाले तिमी यो राजसिंहासनका लागि योग्य छैनौ भनेर मेरी सौतेनी आमाले अत्यन्त घमण्डका साथमा अत्यन्त उच्च स्वरमा भन्नुभयो। यसकारण हे प्रभु, हजुरको आशीर्वादले मैले त्यो सर्वोत्तम एवं अव्यय अर्थात् कहिले विनाश नहुने ठाउँ प्राप्त गर्न चाहन्छु जुन सम्पूर्ण चराचर विश्वको आधार स्वरूप छ। भनेपछि भगवानले भन्नुभयो, यत्त्वया प्रार्थितं स्थानम् एतद् प्राप्स्यति वै भवान् त्वायहं तोषितः पूर्वम् अन्यजन्मनि बालकः। हे बालक, तिमीले जुन ठाउँ प्राप्तिको कामना गरेका छौ त्यो अवश्य प्राप्त गर्नेछौ, किनकि तिमीले पहिलेको जन्ममा पनि मलाई अत्यन्त सन्तुष्ट बनाएका थियौ। तिमी पहिलेको जन्ममा निरन्तर रूपमा अत्यन्त एकाग्र भएर मनलाई ममा नै लगाउने गर्दथ्यौ। आफ्ना मातापिताको सेवामा कुनै किसिमको त्रुटि हुन दिएका थिएनौ अनि त्यस्तै गर्दा आफ्नो स्वधर्मको पूर्ण रूपमा पालना गर्ने एकजना ब्राह्मण थियो बाबु। कालान्तरमा एउटा राजाको छोरा तिम्रो मित्र भो। ओ युवावस्थामा सम्पूर्ण भोगहरूबाट सम्पन्न र देख्नमा अत्यन्त योग्य
एवं अत्यन्त उज्जवल मुखाकृति भएको थियो। उसका संगतको प्रभाव र उसँग भएको अत्यन्त दुर्लभ ऐश्वर्य वैभव देखेर तिमीमा पनि म पनि राजाको छोरा हुन पाए हुन्थ्यो भन्ने यस्तो अभिलाषा उत्पन्न भएको थियो पूर्व जन्ममा। यसै कारण के भयो त भने ततो यथा भिलसिता प्राप्ता ते राजपुत्रता उत्तान पादस्य गृहे जातोसि ध्रुव दुर्लभे। बाबु उत्तान पादस्य गृहे जातोसि ध्रुव दुर्लभे। यस कारण हे ध्रुव तिमीले जसरी राजाको छोरा हुने अभिलाषा व्यक्त गरेका थियौ नि त्यसरी नै राजाको छोरा पनि भयो र जुन स्वयम्भू मनुका कुलमा राजा उत्तानपादका घरमा जन्म लिएका छौ त्यो ठाउँ अत्यन्त अत्यन्त अन्यका लागि दुर्लभ छ बाबु। तर हे बालक त्यसमा पनि जसले म सर्वव्यापी परमात्मालाई सन्तुष्ट गर्न सक्दछ त्यसका लागि यो ठाउँ त केही पनि होइन, अर्थात् उसको तपस्याका आधारमा यसको कुनै अर्थ छैन। हे बालक मेरो आराधना गरेर मनुष्यले अत्यन्त चाँडै वास्तविक मुक्ति प्राप्त गर्दछ र जसको मन निरन्तर रूपमा ममा लागेको छ उसका लागि स्वर्ग आदि ठाउँ पनि अत्यन्त तुच्छ हुन्छ। हे ध्रुव मेरो कृपाका प्रभावले गर्दा तिमीले तीनै लोकहरूमा सर्वोत्तम मानिएको त्यो ठाउँलाई अवश्य प्राप्त गर्नेछौ जुन सम्पूर्ण तारामण्डल र ग्रहहरूको आश्रय स्थल हुनेछ। हे ध्रुव सूर्य चन्द्रमा मंगल बुध बृहस्पति शुक्र तथा शनि आदि ग्रहहरू भन्दा र सम्पूर्ण सप्तर्षिहरू र सम्पूर्ण नक्षत्र मण्डल एवं विमानमा विचरण गर्ने देवताहरू भन्दा माथिको ठाउँ म तिमीलाई दिन्छु। जुन ठाउँ ध्रुव भनेको निश्चल र निर्विकल्प हुनुको साथै सदा सर्वदा रहिरहन्छ। तिम्री माता सुनीतिले पनि अत्यन्त स्वच्छ ताराहरू स्वरूप भएर एक कल्पसम्म तिम्रा नजिकमा एक विमानमा निवास गर्ने छिन्। जुन मनुष्यले पूर्ण रूपमा आफ्ना नियन्त्रणमा रहेको मनका माध्यमद्वारा बिहानको शुभ मुहुर्तमा र साँझको सन्ध्याका समयमा तिम्रा गुणको कीर्तन गर्नेछ त्यसले धेरै पुण्य प्राप्त गर्नेछ। हे बुद्धिमान यो प्रकार प्राचीन समयमा सम्पूर्ण जगतका अधिपति देवताहरूका पनि देवता जनार्दन भगवानबाट अथवा जनार्दन भगवान प्रभुबाट वरदान प्राप्त गरेका ध्रुव सर्वोत्तम स्थानमा विराजमान भए अर्थात् बस्न थाले। स्वयं आफ्ना माता पिताको धर्माचरण पूर्वक सेवा शुश्रूषा गर्नाले अत्यन्त सेवाको भाव गर्नाले अनि द्वादशाक्षरको नित्य निरन्तर जप गर्नाले अनि आफ्नो तपस्याका प्रभावले ध्रुवको वैभव र महत्त्वलाई देखेर देवता र दानवहरूका आचार्य शुक्रले यो विषयमा एक श्लोकमा बताए। एउटा श्लोक आज शुक्राचार्यले दैत्य दानवहरूका आचार्य शुक्राचार्यले एउटा श्लोक बनाए अथवा एउटा श्लोक बताए। एक श्लोकमा उनले भन्दछन् अहोस्य तपसो वीर्यम् अहोस्य तपस फलम् यदेनं पुरतः कृत्वा ध्रुवं सप्तर्षयः स्थिताः। अहो यो ध्रुवको तपस्याको प्रभाव कस्तो किसिमको छ हो, यसको तपस्याले कस्तो अद्भुत फल प्राप्त भएको हो जसमा ध्रुवलाई नै अगाडि राखेर सप्तर्षिहरू अवस्थित भएका छन् र यिनकी आमा सुनीतिले पनि अवश्य सधैँ कल्याणदायक वचन मात्र बोल्छिन्। यिनको महत्त्वका विषयमा संसारमा कसले वर्णन गर्न सक्छ र ध्रुवस्य जननी चेयम सुनीतिर्नाम सुनृता। कसले वर्णन गर्न सक्छ र त्यो आमा पनि सधैँ मिठो बोल्दछिन्। जसले आफ्नो गर्भमा ध्रुव जस्तो तपस्वीलाई धारण गरेर तीनै लोकहरूको आश्रय स्वरूप भविष्यमा पनि रहिरहने सर्वोत्तम स्थान प्राप्त गर्न सफल भइन्। यतै यश्चैतद् कीर्तये नित्यं ध्रुवस्यारोहणं दिवि सर्व पाप निर्मुक्तः स्वर्गलोके महीयते। जुन मनुष्यले निरन्तर ध्रुवको यो दिव्य लोक प्राप्तिका विषयको कीर्तन गर्दछ त्यसले सबै किसिमका पापहरूबाट पूर्ण रूपमा मुक्त भएर स्वर्गलोकमा निवासको प्राप्ति गर्दछ अनि त्यो स्वर्गमा अथवा पृथ्वीमा जहाँ रहे तापनि कहिले आफ्नो ठाउँबाट च्युत हुँदैन, अर्थात् उसको अस्तित्व सधैँ रहिरहन्छ।
अनि सम्पूर्ण कल्याणदायक गुणहरूबाट सम्पन्न भएर धेरै समयसम्म जीवित रहिरहन्छ। जय जय श्री विष्णु महापुराणे प्रथमांशे 12 नारायण हरि हरि। श्री कृष्ण गोविंद हरि मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।